विगत केही समयदेखि नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलका लागि क्लिनफिट लागू गर्ने विषय चर्चामा आइरहेको छ। विज्ञापन एन 2076 को प्रावधान अनुसार आगामी कार्तिक 8 गतेदेखि नेपालमा क्लिनफिट लागू हुने सूचना तथा संचार प्रविधि सचिव हरिप्रसाद बस्यालले बताएका थिए। तर के हो त क्लिनफिट र यस सम्बन्धी के कुरा छ त अनुमोदन भएका र के कस्ता छन् यसका घाटा अथवा फाइदाहरू, आजको भिडियोमा हामी त्यसको बारेमा जान्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। नेपालमा टिभी मात्र खोलेर हेऱ्यो भने बाहिर देशको एड्सहरूले टिभी भरिएको हुन्छ, विशेष गरी इन्डियन एड्सहरू। हामीले ध्यान दिउँ या नदिउँ तर नेपालको इन्डियन एड्सहरूप्रति एउटा प्रकारको सफ्ट कर्नर छ। इन्डियन प्रोडक्ट्सहरू किन्ने नेपालीको सङ्ख्या बढी छ। यहाँबाट अप्रत्यक्ष रूपमा नेपालमाथि इन्डियाहरू एड्सहरूको डिक्टेटरसिप छ भनेर बुझ्न सकिन्छ। नेपालीहरूले पैसा तिरेर इन्डियन एड्सहरू हेर्नुपर्ने बाध्यता छ, तर यसलाई हटाउनको लागि नै क्लिनफिड पोलिसी लिएर नलागिएको हो, जुन कार्यान्वयन भएसँगै नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूमा विज्ञापन बनाउन पाइने छैन। गत कार्तिकमा संसदबाट पारित भएर राजपत्रमा प्रकाशित भएको विज्ञापन नियम एन दफा 6 एक वर्षभित्र क्लिनफिट लागू गर्नुपर्ने प्रावधान राखिएको छ। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित प्रसारण गर्नुपर्नेछ। उक्त एनको दफा 6 भनिएको छ, सम्झौता गरिसकेको संस्थाहरूले एन प्रारम्भ भएको एक वर्षभित्र विज्ञापन रहित रूपमा प्रसारण गर्नुपर्नेछ। तर केही समय अघि मात्रै भारतीय टेलिभिजन च्यानल प्रसारण संस्था इन्डियन ब्रोडकास्टिङ फाउन्डेसन आइबिएफले नेपाल सरकारलाई थप 6 क्लिनफिट नीति कार्यान्वयनमा नल्याउन आग्रह गर्दै पत्र पठाएको थियो। आइबिएफले संसद तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालको नाममा पत्र पठाउँदै हालको विषम परिस्थितिलाई ध्यानमा राखी नीति कार्यान्वयन 6 स्थगित गर्न आग्रह गरेको थियो। तर कार्यान्वयनमा कुनै किसिमको ढिलाइ नहुने सचिव बस्यालले बताएका थिए। साथै समितिले स्वदेशी टेलिभिजनलाई प्रबोधन गर्न विदेशी टेलिभिजनहरूको प्रसारणमा नेपाली विज्ञापन हाल्ने नीति फिड इन नलिन समेत समितिले मन्त्रालयलाई निर्देशन गरिदिएको छ। यसको मतलब कसैले यदि नेपाली च्यानल बाहिर देशमा हेर्छ भने उनीहरूले पनि नेपाली एड्स हेर्न पर्ने छैन। यहीसँगै केवल टेलिभिजन व्यवसायीहरूले क्लिनफिड लागू हुनु अगाडि सरकारले केही सुविधा दिनुपर्ने र ओटिटी मोबाइल एप्सहरूमा आधारित टेलिभिजन प्रसारण सेवा प्रदायकलाई बन्द गराउनु पर्ने माग गरेका थिए। तर हेरौँ यो सम्बोधन हुन्छ या हुँदैन। क्लिनफिट लागू भएसँगै थुप्रै राम्रा या नराम्रा कुराहरू जोडिएर आउँछ। अब हामी त्यसको बारेमा कुरा गर्नेछौँ। सबभन्दा सुरुमा यसको नराम्रो पक्षको कुरा गरौँ। इन्डियन ब्रोडकास्टर्सको अनुसार नेपालमा एडभर्टिजमेन्टको कारण च्यानल्सहरू सस्तो पर्न आएका हुन्। यदि एडभर्टिजमेन्ट हटाउने हो भने पर मन्थ 2000-3000 रुपियाँसम्म पर्न आउँछ। र अफकोर्स यदि यसरी प्राइस बढ्यो भने प्रायः युजर्सहरूले टिभीलाई बोइकट गर्ने सम्भावना पनि छ, किनकि उनीहरूले हेर्ने प्राय प्रोग्रामहरू युट्युबमा एभाइलेबल हुन्छ। त्यस्तै हेरे पनि सेलेक्टिभ च्यानलहरू मात्र हेर्छन्। 150 च्यानल्सहरू मध्ये टप 10-15 मात्र च्यानल्सहरू बढी मात्रामा हेर्ने गरिन्छ, जसकारणले बाकी सबै टिभी च्यानलहरूको बिजनेस डामाडोल हुन सक्छ। अझ डिजिटल कन्टेन्टहरू प्रमोट भइरहेको बेला नेटफ्लिक्स जस्तै ओटिटी प्लेटफर्महरूको सिरिजहरू हेर्न मन पराउनेको जमात पनि धेरै छ, जसले टिभी अडियन्सहरू नै निल हुन सक्ने सम्भावना पनि देखिन्छ। यी त भए कि यसको नकारात्मक पक्षहरू, तर नेपाल र नेपालीको लागि यसको धेरै नै फाइदाहरू छन्। सबैभन्दा सुरुमा त रेभेन्यू नै हो। क्लिनफिट लागू हुनुभन्दा पहिला नेपालमा सिधै केबल र टिभी नेटवर्कबाट प्रसारित हुन्थ्यो र एड्सहरूबाट हुने कलेक्सन त्यही देशको गभर्मेन्ट र टिभी स्टेसनले मात्र पाउँथ्यो, तर नेपाल गभर्मेन्टलाई केही पनि आउँदैन थियो। तर क्लिनफिट लागू भए पश्चात यदि नेपालमा एड्सहरू देखाउनु मन लागे नेपाल गभर्मेन्टलाई ट्याक्स दिनुपर्नेछ, जसकारणले राम्रो रेभेन्यू हुन सक्छ। यस्तो दोस्रो भनेको इन्टेलिजेन्ट एड्स मार्केट हो। यदि अब इन्डियन अथवा फरेन मार्केटले नेपाली अडियन्सलाई टार्गेट गरेर एड्स बनाउनु पर्नेछ भने उनीहरूले नेपालीमा नै एड्स बनाउनु पर्नेछ र त्यसको लागि नेपालीहरू नै युज गर्नुपर्ने हुन्छ, जसकारणले नेपालमा एड्स मार्केट विकास हुन सक्छ। र अफकोर्स यो भयो भने नेपालमा इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि बढ्छ, किनकि कन्टेन्ट राइटिङ, भिडियोग्राफी, क्यामराम्यान, डिजाइनर्सहरू सब नेपालकै प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि नेपालको इम्प्लोइमेन्ट अपर्च्युनिटी राम्रो बन्न सक्छ। त्यस्तै अर्को भनेको एडभर्टिजमेन्ट अफ नेपाली प्रोडक्ट्स, भनेको मतलब फरेन एड्सहरू नदेखाउने भनेपछि नेपाली प्रोडक्ट्सहरूलाई निकै नै राहत हुन्छ, किनकि कम्पिटिसन कम हुन्छ र नेपाली प्रोडक्ट्सहरूको वर्चस्व भएपछि नेपालको प्रोडक्ट्सहरू किन्ने मान्छेहरूको पनि धेरै हुन्छ र अभियसली नेपालको कल्चर सेफ हुन्छ। हामी अहिले फरेन कल्चर स्पेसियली इन्डियाकोबाट निकै नै इन्फ्लुएन्स भइरहेका छौँ, किनकि हामीले उनीहरूको मुभिजहरू धेरै नै हेर्ने गर्छौँ। यदि तिनीहरूको एड्स कम भयो भने केही मात्रामा नेपाली कल्चर सेफ हुनसक्छ। यस्तैकै कारणले गर्दाखेरि क्लिनफिट पोलिसी अप्नाउने जरुरत छ। तर पर्सनल्ली म टिभी नहेर्ने कारणले यसले मलाई भने खासै फरक पार्दैन। तपाईँहरूलाई के लाग्छ यसको विषयमा? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ र आजको भिडियो मन परेको छ भने अथवा केही प्रतिक्रियाहरू छन् भने पनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब द च्यानल र त्यो बेल आइकन क्लिक गरेर नबिर्सनु होला, जसले तपाईँहरूलाई मैले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन दिनेछ। थ्याङ्क यू।